यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुवन्ति दिव्यैस्तवै वेदै साङ्गपदोक्रम पनिषदै गायन्ति यं समगाः ध्यानावस्थिता तन्रतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। श्रीमत्स्यचन्दन चर्चितो ज्वलपु शुक्राम्बरा मल्लिका मालाङ्कृतकुण्डला प्रवील सन्मुक्ता वलिशोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पंगु लघ्यते गिरिं यत्कृपा तमः वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्म प्रसादादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जय मुदीरये। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युत शङ्कर प्रवृत्ति देवैः सदा वन्दिता सा मा पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि। अथ द्वाविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि। शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट हिँडेपछि शिव भट्ट र सतीले आँखाले देखेसम्म हेरिरहे। देखिन छाडेपछि वृक्षमा चढेर हेरे। जब वृक्षबाट पनि देखिन छाड्यो त्यही वृक्षको हाँगामा बसेर अनेक विलाप गर्न लागे। दैव संयोग त्यसै बखत रुखको हाँगा भाँचिएर दुवै स्त्री पुरुष वृक्षबाट लडेर मरे। तब श्री महादेवका दूत आई विमानमा बसालेर कैलाशपुरी लगे। तब ती दुवै दम्पति दिव्य देह भई कैलाशपुरीमा शिवका पार्षद भएर रहँदा भए। यता शिव शर्मा र गोमा ब्राह्मणीले डोलेहरूसित यस वनको नाम के हो, त्यो पर्वतको नाम के हो, त्यस वृक्षको नाम के हो भनेर सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यस वृक्षको नाम यो हो भनेर बताउँदै गए। जाँदा जाँदा निकै पर पुगेपछि एउटा सुन्दर वन र तलाउ भएको स्थानमा पुग्दा साँझ पर्यो। त्यही बास बसेर खानपिन गरी सुते। थाकेका हुनाले हुसुक्क निदाए। त्यही बेला श्री महादेवको श्रापले चोरहरू आई गोमा ब्राह्मणीका मातापिताले दिएको सम्पत्ति र शरीरको गहना समेत सबै चोरेर लगेछन्। भोलिपल्ट बिहान उठेर हेर्दा सम्पूर्ण द्रव्य र शरीरको गहना समेत चोरिएको देखेर अधैर्य भई गोमा रुन कराउन लागिन्। तब डोलेहरूले भने, ए गोमा नरौ, थाकेका हुनाले हामीलाई पनि साह्रै निन्द्रा परेछ। यस्तो नजाति भयो, हामी अभागी रहेछौं। अब तिम्रा मातापितालाई के भनौला, अब तिमीले जसो भन्छौ। यति भनेको सुनि गोवा भन्छिन्, हे भार बाहकहरू हो, अब तिमीहरू यहीँबाट फर्क। तिमीहरूलाई लगेर के खाना दिउँला, यो समाचार मेरा मातापितालाई सुनाइदिनु। यति गोमाले भनेको सुनि डोलेहरू हुन्छ भनेर गोमालाई प्रणाम गरी आफ्ना घर जान फर्केपछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो पाइएला फलफुल खाई त्यहाँबाट ठूलो पर्वतमाथि पुगे। अनि गोमा भन्दछिन्, हे स्वामी, मलाई अत्यन्त भोक लाग्यो, अब हिँड्न पनि नसक्ने भएँ, अब के गरौँ भनी बाटोमै अल्पत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी थिइन्। अथ शिव शर्मालाई साह्रै दया लाग्यो र गोमालाई काखमा राखी स्नेहपूर्वक भने, हे स्त्री, यहाँ फलफुल केही पनि पाइन्न, यहाँ जलाशय पनि छैन। यस्तो स्थानमा म तिमीलाई के खान दिउँ? यहाँबाट अलि पर गए फलफुल पनि पाइन्छ र जलाशय पनि छ। जाउँ हिँड भनी बुझाइ हात समातेर सुस्त सुस्त हिँडाइ लगे। गोमा पनि, हे प्रभु, आज मेरो यो अवस्था भयो भन्दै सुस्केर हाल्दै बिस्तारै बिस्तारै गइन्। पर्वतको फेदीमा पुगेपछि शिव शर्मा ब्राह्मणले फलफुल टिपेर खान दिए र पानी पनि पिउन दिए। अनि हे स्त्री, अब हामी हाम्रो घर पनि आइपुग्यो भन्दै चन्द्रज्योति नगरको बाहिर पुर्याए अनि त्यही एउटा खरको झुपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर यही हो भनी देखाए। र गोमा ब्राह्मणी घरभित्र गएर हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखेर आफ्ना मातापिताको घर सम्झी बहुतै अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले यस्तै परि ल्यायो, अब रोएर केही लाभ छैन भनी धैर्य धारण गरेर कुचोले माकुराको जालो मिल्काई कसिङ्गर बढारिन्। घरमा जे भएको खाई गोमा ब्राह्मणी दुःखको समुद्रमा डुबिरहिन्। त्यसपछि एक दिन शिव शर्माले आफ्नी ब्राह्मणी पत्नी गोमासित भने, हे स्त्री, त गर्भिणी छस्, हाम्रो घरमा सम्पत्ति छैन, गर्भाधान कर्म कसरी गर्ने? फेरि सुत्केरीमा के खर्च गरौँला? यस निम्ति म परदेश गएर कसैसित केही मागी ल्याउँछु। तैँले आफ्नो शरीर र घरको रक्षा गरोस्, केवल रोइ कराई मात्र नरहेस् भने। अनि आफ्ना स्वामीको यस्तो वचन सुनि गोमाले भनिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै छडी कहाँ जान लागेको? म स्त्री जातिले के गर्नेछु? फेरि मलाई यहाँ कसले के देला? विशेष तपाईँ वृद्ध भएकोलाई कसरी पठाउँ? यही यजमानहरू कहाँ गई जो मिलेको मागेर ल्याई सञ्चय गरौँला, अथवा कहीँ पनि जाने मन नगर्नुहोस् भनिन्। र शिव शर्मा फेरि भन्दछन्, हे स्त्री, हामी निर्धन भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। 1 महिनामा म आइपुग्नेछु। त्यससम्म खान नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घर गई भिक्षा मागेर खाएस् भनी बुझाए। यति आफ्ना स्वामीले भनेपछि गोमाले मन्जुर गरिन् अनि शिव शर्मा भिक्षा माग्न भनी परदेश हिँडे। 1-2 दिनको बाटो हिँडेपछि गंगाको तटमा ऋषिहरूको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका 2 पति पत्नी ब्राह्मण ब्राह्मणी बसेका थिए। त्यहाँ शिव शर्माले गंगा स्नान गरेर ती वृद्ध दम्पति कहाँ गई मलाई नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। ती ऋषिका आश्रममा प्रशस्त फलफुल थिए।
ती शिव शर्माको कुरा सुनि ती वृद्ध दम्पतिले तिमी को हौ, कहाँबाट आयो भनी सोधे। अनि शिव शर्माले म चन्द्रज्योति नगरको शिव शर्मा नामको ब्राह्मण हुँ, घरमा पत्नी गर्भवती हुनाले गर्भाधान आदि कर्म गर्न भिक्षा माग्न हिँडेको भने। तब ती वृद्ध ब्राह्मणले आफै टिपेर लैजाऊ भनी ती शिव शर्मा आफ्नै वृक्षमा चढी फलफुल टिप्न लागे। त्यसै अवस्थामा संजोगले रुखको हाँका भाँची शिव शर्मा रुखबाट लडेर मरे। ती शिव शर्मा मरेपछि महादेवको रूप धारण गरी कैलाश पुगे। पार्वतीले महादेव आउनु भएको देखिन् र सुनको कमण्डलुले पाउ धोई भित्र लगेर बसालेपछि भनिन्, हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्, राम्री स्वास्नी पाएपछि सबै कुरा बिर्सँदा रहेछन्। हजुरले पनि मलाई बिर्सिनु भएको थियो, बल्ल सम्झनु भएछ र आउनुभयो। हेर, सुखमा बसेकी त्यो गोमालाई कल बल छलले ल्याएर गर्भिणी तुलाई दुःख दिई त्यस्तो स्थानमा एक्लै मिल्काएर आउनुभयो। अब त्यो के गरेर खाली? यति पार्वतीले भनेको सुनि महादेव हाँस्दै भन्नुभयो, हे प्रिय, सेवक र भक्त भन्दामा पाप पनि गर्नुपर्दछ। गोमा पनि अब सुखी हुनेछ, सन्देह नगर। त्यसपछि भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन बितेर पनि फर्केनन् र गोमाले अनेक दुःख सही चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर ल्याई गर्भाधान कर्म गराइन्। मास पूर्ण भयो र सबै राजलक्षणले युक्त छोरो जन्मियो। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरू डाकी ब्राह्मणका मर्यादाले नामाकरण गराइन्। ती ब्राह्मणहरूले ज्योतिष शास्त्र विचार गरेर नवराज नाम राखिदिए। घर जाने बेलामा, हे गोमा, यो बालक सबै राजलक्षणले युक्त छ र राजा पनि हुन सक्दछ र तिमीलाई सुख सन्तोष दिनेछ, यसमा शङ्का नमाने। यति ब्राह्मणहरूको वचन सुनि गोमाले मनमा आनन्द मानी श्रद्धासाथ भोजन दक्षिणा दिई विदा गरिन्। त्यसपछि बालकहरूलाई गोमाले अर्काको ढिकी जाँतो गरी धागो काटेर पालन गरिन्। नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा जस्तै प्रतिदिन बढेर अलि ठुलो भई खेल्न जाँदा मित्रहरूले जे भने पनि सुनिरहन्थे, झगडा गर्दैनथे। खेलिसकेर सरासर घर आउँथे। आमाले जो दिएको खाना खाएर सन्तोष रहन्थे। आफ्नो छोराको स्वभाव देखेर गोमा प्रसन्न भई यजमानहरू कहाँ गएर भनिन्, हे यजमान हो, मेरो छोरा नवराज आफ्ना साथीहरूसँग खेलेर घर आउँछ, खाना देऊ पनि भन्दैन, किन दिनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो यो नमिठो पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ। फेरि मेरा स्वामी पनि घरमा छैनन्, सम्पत्ति पनि छैनन्, सबै यजमानहरूका दयाले जिन्तिन एक छाक खाएर बाँचेकी छु। अब त्यसको चुडा कर्म र व्रतबन्ध आदि कसरी गरिदिउँ भन्ने चिन्ता लागिरहेछ। गोमाको यस्तो वचन सुनेर यजमानहरूले आफ्नो श्रद्धाले जो सकेको दिए र गोमाले सम्पूर्ण सामग्री तयार पारी ब्राह्मणहरू डाकेर नवराजको चुडा कर्म र व्रतबन्ध गराइन्। अनि वेद पुराण आदिको शिक्षा दिलाइन्। एक दिन नवराजको चाल चलनले प्रसन्न भएका यजमानहरू स्वयं गोमा कहाँ गएर भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती छन्, तिनैसँग गरिदिऊ। सबै सामग्री ठिक पार। यजमानहरूको यस्ता वचन सुनि गोमा भन्दछिन्, हे यजमान हो, मेरो छोराको कमाई छैन, घरमा सम्पत्ति छैन, त्यसलाई कन्या कसले देला, विवाह कसरी गरिदिने? यति सुनेर यजमानहरूले भने, हे गोमा, जे चाहिएको सामग्री हामी दिन्छौँ, के चाहिन्छ? यति यजमानहरूले भनेपछि गोमा भन्दछिन्, हे यजमान हो, हामीलाई निर्धन जानेर तिमीहरूको यस्तो दया, हामी धन्य रहेछौ भनेर विवाहको समस्त सामग्री जे चाहिएको थियो मागिन् र यजमानहरूले दिए। अनि असल दिनमा लग्न ठहराई ब्राह्मणको मर्यादाले वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती र नवराजको विवाह सम्पन्न भयो। त्यसपछि एक दिन ती नवराज बाहिर खेल्न गएको बेला तिनका मित्रहरूले भने, हे नवराज, आजसम्म हामी तिमीलाई नवराज ब्राह्मण भन्थ्यौं, तर अबदेखि तिमीलाई बिना बाबुको छोरो भन्दछौं। तिम्रा पिता भए पनि तिनको नाम के हो, तिमी कसका छोरा हो, हामीलाई भन। यति आफ्ना मित्रहरूले भनेको सुनि नवराज केही उत्तर नदिई घर आएर, हे माता, म कसको छोरो हुँ, मेरा पिताको नाम के हो भनी साथीहरूले भनेको सारा कुरा आमालाई सुनाए। अनि मेरो पिता कहाँ छन् भनेर सोधे। नवराजको यति कुरा सुन्नासाथ गोमाले वर्षाकालमा मेघ वर्षे झैं अविरल आँसु बगाई भनिन्, हे नवराज, तिम्रो पिताको नाम शिव शर्मा हो, त गर्भमा भिक्षा माग्न परदेश गएका आजसम्म फर्केनन्, कतै केही कारण परेर रोकिएका छन् कि संसारमै छैनन्, थाहा पाउन सकिन। यति गोमाले भनेको सुनि नवराज भन्दछन्, हे माता, त्यसो भए मलाई आज्ञा दिनुहोस्, कहाँ बसेका छन्, म गई विचार गरेर ल्याउँछु। नवराजको यस्तो कुरा सुनेर गोमा भन्दछिन्, हे पुत्र, तेरो मुख हेरेर तेरा पितालाई बिर्सिरहेको थिएँ, अब तैँले पनि छोडेर गए म कसको आधारले बाँच्ने? फेरि तँ गएपछि तेरी पत्नी चन्द्रावती पनि माइत जानेछ, यसकारण कहीँ पनि जान्छु नभन्। गोमाले भनेको सुनेर नवराज फेरि भन्दछन्, हे माता, म केही भन्दछु, सुन्नुहोस्। पुत्रस्य परमो धर्मः पितृद्वार समो नहि, पितृद्वारम न कुरुते स्वयं च सुखमिच्छति, सयाति नरकम घोरम यावच्च चन्द्रार्कमेदिनी। छोराको पहिलो र ठूलो धर्म के हो भने पितृहरूको उद्धार गर्नु। जुन छोरो भएर पितृको उद्धार नगरी केवल आफ्नै सुखभोगतिर लागिरहन्छ भने त्यो जबसम्म पृथ्वी र सूर्य रहन्छन् तबसम्म घोर नरकमा पर्दछ। अतः म गर्भमा छँदै गएका पिता मेरो यो उमेर हुँदा पनि किन फर्केनन्? मरिसके कि जीवित छन्, यसको विचार मैले नगरे कसले गर्छ? मरेका भए निश्चय गरौँला, बाँचेका भए साथमा लिएर आउँला। यति पनि गर्न नसके मैले जन्म लिएको व्यर्थ छ। हे माता, हजुरको सेवा गर्न बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्, म जान्छु। नवराजका यस्ता कुरा सुनि गोमा भन्दछिन्, हे पुत्र, त धन्य रहिछस्, तेरा पिता मरेका भए पनि बाँचेका भए पनि चाँडै नै खबर पाएस् भनी शिरमा हात राखेर आशीर्वाद दिइन्।
नवराजले माताको आशीर्वाद थापी दण्डवत प्रणाम गरी स्त्री चन्द्रावतीलाई अर्हाउने कुरा अर्हाई पिताको खबर गर्न परदेश हिँडे। जाँदा जाँदा केही दिनमा गंगाको तटमा ऋषिका आश्रममा पुगे। त्यहाँ अत्यन्त वृद्ध भइसकेका ब्राह्मण र ब्राह्मणीलाई देखेर सोधे, तिमीहरू को हौ, यहाँ किन बसेका? यति सुनेर वृद्धले भने, हे बालक, हामी ब्राह्मण हौ। वृद्धावस्था भएर गंगामा शरीर त्याग गरौँला भनी घर छाडी यहाँ झोपडी बनाएर बसेका। तिमी को हो, यहाँ के कामले आयो? तिनको त्यस्ता कुरा सुनि नवराज भन्दछन्, म पनि नवराज नामको ब्राह्मण हुँ। म गर्भमा हुँदा मेरा पिता शिव शर्मा नामका ब्राह्मण भिक्षा माग्न हिँडेका आजसम्म फर्केका छैनन् र तिनैको खबर गर्न हिँडेको हुँ। तिमीले देख्यौ कि? यति नवराजको कुरा सुनि ती वृद्धले भने, हे नवराज, गर्भाधान कर्म गर्न भिक्षा माग्न आएका चन्द्रज्योति नगर शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौं। यही आए आफ्नो नित्य पूजा गर्न फलफूल टिप्न त्यस वृक्षमा चढेका थिए। दैव संयोग वृक्षको हाँगा भाँचियो र वृक्षबाट लडेर मरे। हाडखोड त अझसम्म पनि होला, त्यहाँ गएर हेर। यति वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुखमुनि हेर्न गए। त्यहाँ आफ्ना पिताका हाडखोडदेखि, हे पिता, मेरै निम्ति भिक्षा माग्न आएर मेरो मुखै देख्न नपाई यस्तो स्थानमा आएर रुखबाट लडी प्राण दियो। यो समाचार म आमालाई कसरी सुनाऊ? मेरी माताले शोक गर्दा म के भनेर बुझाउँला भन्दै अनेक तरहले शोक गरेर रुन लागे। फेरि धैर्य धारण गरी हाडखोड बटुली गंगा प्रवाह गरेर ब्राह्मणका मर्यादाले दशकात्र क्रिया गरिसकी अब कता जाउँ? घर जाउँ भने सम्पत्ति छैन। विशेष यो समाचार सुनाई माताले शोक गरेको मात्र हेर्नु पर्दछ। यसकारण कुनै राजाको सेवा चाकरी गरेर केही द्रव्य लिई घर जानु असल होला भनी नजिकको शहरमा गएर राजाको सेवा गर्न लागे। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्तानी परमेश्वरी व्रत कथायां शिव शर्मा परलोक गमन नाम 22 अध्याय।